नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य र आजदेखि हामी एउटा 12th क्लासको लागि एउटा इम्पोर्टेन्ट टपिक अर्गानिक केमिस्ट्रीको अल्डिहाइड अनि किटोन पढ्न गइरहेका छौं है। र यो अर्गानिक केमिस्ट्रीको यो टपिक आफैमा इम्पोर्टेन्ट छ। यसमा धेरै कुराहरू छन् बुझ्नको लागि हैन, स्टडी गर्नको लागि र यसका मेकानिजम पनि धेरै इम्पोर्टेन्ट छन् एक्जाम पोइन्ट अफ भ्यूले। र यसको लागि सबै कुरा हामी डिटेलमा पढ्छौं। आइयुपीएसी नेम देखि लिएर कस्तो खालको केमिकल प्रोपर्टिज शो गर्छ, कस्तोसँग रिएक्सन गर्छ, अल्डिहाइड र किटोनमा कसको रिएक्सन फास्ट, कसको रिएक्सन स्लो हैन, यसका बोइलिङ पोइन्ट मेल्टिङ पोइन्टका प्रोपर्टिजहरु देखि लिएर अन्तिममा बेन्जा अल्डिहाइड सम्म चाहिँ हामी कन्टिन्युअस यो टपिकमा पढ्नेवाला छौं। त्यसैले यो टपिक आफैमा एउटा इम्पोर्टेन्ट टपिक हो एक्जाम पोइन्ट अफ भ्यूले र सँगसँगै लट्स अफ इन्फर्मेसन चाहिँ यो टपिकमा छ, यो भित्र छ। त्यसैले राम्रोसँग हेर्नुस्, कपी कलम लिएर अगाडि बसिहाल्नुस् र सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा। र हामी सुरु गर्न लागिरहेका छौं। टपिकको नाम अल्डिहाइड एन्ड किटोन। टपिकको नाम लेख्नुस् अल्डिहाइड एन्ड किटोन। र यो अल्डिहाइड एन्ड किटोन भनेको चाहिँ यो टपिक सुरु गर्नुभन्दा अगाडि म थोरै के गर्छु त भन्दा कार्बोनाइल कम्पाउन्डको बारेमा, कार्बोनाइल फंक्सनल ग्रुपको बारेमा इन्ट्रोड्युस गर्छु। र राम्रोसँग याद गर्नु होला, कुनै पनि अर्गानिक कम्पाउन्ड जसमा C डबल बोन्ड O यस्तो खालको फंक्सनल ग्रुप छ भने यो ग्रुपलाई भन्छ कार्बोनाइल फंक्सनल ग्रुप। यो भनेको हाम्रो के रहेछ त भन्दा कार्बोनाइल फंक्सनल ग्रुप रहेछ। र यस्तो कार्बोनाइल फंक्सनल ग्रुप भएको क्लास अफ अर्गानिक कम्पाउन्डलाई हामी अल्डिहाइड अथवा किटोन भन्छौं। अल्डिहाइड र किटोन बन्नको लागि C डबल बोन्ड O र बोथ साइडमा सिंगल सिंगल बोन्ड छ। यस्तो खालको ग्रुपलाई हामी कार्बोनाइल ग्रुप भन्ने रहेछौं। र यस्तो ग्रुप छ भने यस्तो पार्टलाई हामी के भन्छौं त भन्दा कि त अल्डिहाइड कि त किटोन भन्छौं। र यो कार्बोनाइल ग्रुपमा कार्बोनाइल कार्बनसँग डाइरेक्टली एउटा H एटम अट्याच छ भने, कार्बोनाइल ग्रुपमा कार्बोनाइल कार्बनसँग डाइरेक्टली H एटम अट्याच छ भने यसलाई हामी अल्डिहाइड भन्छौं। हेर्नुस् है, कार्बोनाइल कार्बनसँग एउटा चाहिँ डाइरेक्टली के हुनु पर्यो त भन्दा हाइड्रोजन एटम चाहिँ अट्याच हुनु पर्यो। र अर्को साइडमा यहाँ H हुन पनि सक्छ अथवा नम्बर अफ कार्बन R भनेको अल्काइल ग्रुप, नम्बर अफ कार्बन पनि अट्याच हुन सक्छ। अगाडि वान साइड मतलब भएन, एउटा साइडमा कार्बोनाइल कार्बनसँग एउटा हाइड्रोजन डाइरेक्टली जोइन हुन्छ भने त्यस्तो पार्टलाई हामी अल्डिहाइड भन्ने रहेछौं। र यो कार्बोनाइल ग्रुपमा बोथ साइडमा, कार्बोनाइल ग्रुपको बोथ साइडमा नम्बर अफ कार्बन अट्याच हुन्छ भने यसलाई हामी किटोन भन्छौं। वेयर R and R' आर अल्काइल ग्रुप अथवा नम्बर अफ कार्बन एटम, र R र R' सेम हुन पनि सक्छ, डिफरेन्ट हुन पनि सक्छ। यो R को नम्बर अफ कार्बन र R' को नम्बर अफ कार्बन सेम हुन पनि सक्छ अथवा डिफरेन्ट हुन पनि सक्छ। तर के हुनु पर्यो त भन्दा बोथ साइडमा नम्बर अफ कार्बन चाहिँ जोइन भएकै हुनु पर्यो। त्यस्तो देखिन्छ भने यसलाई हामी किटोन भन्ने रहेछौं। र यो बोथ अल्डिहाइड र किटोनलाई हेर्छौ भने, बोथ अल्डिहाइड र किटोनलाई हेर्छौ भने यसको बोथ कम्पाउन्डको बोथको के छ त भन्दा फंक्सनल ग्रुप सेम छ। अल्डिहाइड र किटोनको फंक्सनल ग्रुप के रहेछ? कार्बोनाइल ग्रुप रहेछ। बोथको फंक्सनल ग्रुप छ भने यो बोथ अल्डिहाइड र किटोनको केमिकल प्रोपर्टिज सिमिलर हुन्छ। केमिकल प्रोपर्टिज सिमिलर हुन्छ किन भन्दा केमिकल प्रोपर्टिज अफ मोलिक्युल्स डिपेन्ड्स अपन द फंक्सनल ग्रुप। फंक्सनल ग्रुपमा केमिकल प्रोपर्टिज डिपेन्ड हुन्छ भने यो बोथ, चाहे त्यो अल्डिहाइड होस् चाहे त्यो किटोन्स, बोथको फंक्सनल ग्रुप सेम छ भने यसले के गर्छ त भन्दा सिमिलर टाइप अफ केमिकल प्रोपर्टिज शो गर्छ। बट सिमिलर केमिकल प्रोपर्टिज शो गर्दै गर्दाखेरि यसको रेट अफ रिएक्सनमा भने चेन्ज आउन सक्छ, भेरिएसन आउन सक्छ। कुनैको रेट अफ रिएक्सन फास्ट हुन सक्छ, कुनैको रेट अफ रिएक्सन स्लो हुन सक्छ।
किन यस्तो भयो त भन्दा रेट अफ रिएक्सन डिपेन्ड्स अपन द रेट अफ रिएक्सन्स डिपेन्ड्स अपन द ग्रुप अथवा एटम अट्याच टु द फंक्शनल ग्रुप। फंक्शनल ग्रुपमा अट्याच भएको एटम और ग्रुप अफ एटमसँग के डिपेन्ड हुन्छ अरे भन्दा केमिकल रेट अफ रिएक्सन डिपेन्ड हुने रहेछ। र अहिले अल्डिहाइडमा कार्बोनाइल कार्बनसँग अट्याच भएको ग्रुप र किटोनमा कार्बोनाइल कार्बनसँग अट्याच भएको ग्रुप डिफरेन्ट देखियो। यहाँ डिफरेन्ट देखिन्छ भने यसको र यसको रेट अफ रिएक्सनमा भेरिएसन आउँछ, तर केमिकल प्रोपर्टिज चाहिँ के नै हुन्छ, बोथको सिमिलर टाइपकै हुन्छ। र त्यसले गर्दाखेरि यसको ग्रुपमा भेरिएसन आएको कारणले गर्दा अल्डिहाइड र किटोनलाई हेर्यो भने किटोन भन्दा अल्डिहाइड मोर रिएक्टिभ छ। टू आर द न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्शंस, टू आर द ऑक्सिडेशन रिएक्शंस। किटोनको भन्दा अल्डिहाइडले इजिली के गर्छ त भन्दा यो न्यूक्लियोफिलिक एडिसन रिएक्शंस र ऑक्सिडेशन रिएक्शन शो गर्ने रहेछ। राम्रोसँग याद गर्नु होला है त। जस्ट एउटा कुरा के याद गर्नु पर्यो त भन्दा कुनै पनि केमिकल प्रोपर्टिजहरु कम्पेयर गर्नु छ र मलिक्युलमा भने फंक्शनल ग्रुप चेक गर्नुपर्ने रहेछ। जुन मलिक्युलको फंक्शनल ग्रुप सिमिलर छ त्यसले सिमिलर टाइप अफ रिएक्सन दिने रहेछ। तर त्यो रिएक्सन दिँदाखेरि रेट अफ रिएक्सन भने फंक्शनल ग्रुपमा कुन एटम अथवा ग्रुप अफ एटम चाहिँ जोडिएको छ, जोइन भएको छ, त्यसको आधारमा हामी फेरि के याद गर्ने रहेछौं त भन्दा यसका रेट अफ रिएक्सनलाई एनालाइज गर्ने रहेछौं। यति कुरा हामीले थोरै के गर्नु पर्यो, याद गर्नु पर्यो। के गर्दाखेरि त भन्दा अल्डिहाइड र किटोन पढ्दाखेरि अल्डिहाइड भनेको एउटा के रहेछ त भन्दा यस्तो खालको कार्बोनाइल ग्रुप जसमा हाइड्रोजन चाहिँ डाइरेक्टली कार्बोनाइल कार्बनसँग जोइन भएको हुनुपर्ने रहेछ भने किटोनमा बोथ साइडमा अल्काइल ग्रुप चाहिँ के हुनुपर्ने रहेछ, कार्बोनाइल कार्बनसँग जोइन भएको हुनुपर्ने रहेछ। यस्तो पार्टलाई हामी किटोन भन्ने रहेछौं। यो जस्ट डेफिनेसन अफ अल्डिहाइड र किटोनको पार्ट भयो। र यही डेफिनेसनलाई याद गर्दै हामी स्ट्रक्चर कस्तो हुन्छ त अल्डिहाइड र किटोनको त्यो पनि यहाँ जेनरलाइज गर्छौं। कुन हाइब्रिडाइजेसन शो गर्छ हैन, त्यो पनि हामी यहाँ अलिकति स्टडी गर्नेवाला छौं। राम्रोसँग याद गर्नुस्, चाहे त्यो अल्डिहाइड होस् चाहे त्यो किटोन होस्, अल्डिहाइड अथवा किटोनको लागि हामीलाई के चाहिन्छ रे, कार्बोनाइल कार्बन चाहिन्छ। यो भनेको हाम्रो कार्बोनाइल ग्रुप भयो। यसमा कार्बोनाइल कार्बन छ र एउटा ऑक्सिजन छ। र यो कार्बोनाइल कार्बनमा हेर्यो भने यसले एउटा दुईटा तीनटा सिग्मा बोन्ड बनाएको देखियो र एउटा पाई बोन्ड बनाएको देखियो। यो कार्बोनाइल कार्बनलाई हेर्छौ भने यो कार्बनले तीनटा सिग्मा बोन्ड र एउटा पाई बोन्ड बनाएको देखियो। र हामी सबैलाई थाहा छ तीनटा सिग्मा बोन्डको मतलब sp2 हाइब्रिडाइजेशन्स र यो कार्बोनाइल कार्बन अहिले केमा गएको छ त भन्दा sp2 हाइब्रिडाइजेसनमा गएको छ। र यसको मैले स्ट्रक्चर ड्रा गर्दाखेरि हामी सबैले याद गरौँ, कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 1s2 2s2 2p2 हुन्छ, एटमिक नम्बर 6 भएको कारणले गर्दा। र यो कार्बनलाई यदि मैले ग्राउन्ड स्टेटमा देखाउँछु भने 1s मा दुईटा इलेक्ट्रोन्स, 2s मा दुईटा इलेक्ट्रोन्स, p सब सेलका 3 वटा अर्बिटल्स, तीनटामा सिंगल मैले सुरुमा इलेक्ट्रोन फिलिङ गर्छु। यो ग्राउन्ड स्टेटमा कार्बन एटम भयो। जब हामीले यो ठाउँमा यो कार्बनलाई एनर्जी सप्लाई गर्छौं, 2s मा भएको एउटा इलेक्ट्रोन जम्प गरेर 2p मा गएर बस्दिन्छ। यसलाई हामी एक्साइटेड स्टेट भन्ने रहेछौं। र यहाँ के देखियो त भन्दा कार्बोनाइल कार्बनमा एउटा s र दुईटा p, एउटा s र दुईटा p हाइब्रिड अर्बिटलहरु केमा जान्छ त भन्दा हाइब्रिडाइजेसनमा जाने रहेछ। र यसले हामीलाई के दिन्छ त भन्दा sp2 हाइब्रिडाइजेसन दिने रहेछ।
sp2 हाइब्रिडाइजेसन दिने रहेछ, एउटा s र दुईटा p, यो केमा गयो sp2 मा गयो, र एउटा रिमेनिङ 2pz अर्बिटल चाहिँ अनहाइब्रिडाइज छ। यो यतिकै बसेको छ अहिले, जसले हामीलाई के बनाउँछ, पाई बोन्ड बनाउँछ। र यहाँ के देखियो त भन्दा एउटा s र दुईटा p अर्बिटलहरू केमा गयो त भन्दा sp2 हाइब्रिडाइजेसनमा गयो। र हामी सबैलाई थाहा छ sp2 हाइब्रिडाइजेसनमा जान्छ भने यसको स्ट्रक्चर्स ट्राइगोनल प्लानर हुन्छ। ट्रायंगल, एउटा प्लेनमा ट्रायंगलको जियोमेट्री बनाउँछ विथ बोन्ड एंगल 120 डिग्री। र अहिले कार्बनमा भएका एउटा s र दुईटा p कम्बाइन भएर हामीलाई के दिने रहेछ, sp2 हाइब्रिडाइजेसन्स। र sp2 दिन्छ भने यसको जियोमेट्री ट्रायंगुलर प्लानर जियोमेट्री हुन्छ। र प्रत्येक sp2 हाइब्रिड अर्बिटलमा एउटा एउटा अनपेयर इलेक्ट्रोन छन्, सिंगल अनपेयर इलेक्ट्रोन छन्। र यसको अलावा प्रत्येक हाइब्रिड अर्बिटलहरु यसमा 120 डिग्री बोन्ड एंगल बनाएर बस्ने रहेछ। र यो अलावा हामीले के पनि देख्यौं त भन्दा कार्बनमा एउटा 2pz अर्बिटल छ जुन चाहिँ अनहाइब्रिडाइज छ, र अनहाइब्रिडाइज अर्बिटल चाहिँ यो हाइब्रिडाइज अर्बिटलको परपेंडिकुलरमा गएर बस्छ। अनहाइब्रिडाइज अर्बिटल चाहिँ यो हाइब्रिड अर्बिटलको परपेंडिकुलरमा गएर बस्छ। र यो वेमा के देखियो त भन्दा कार्बनले हाइब्रिडाइजेसन सो गर्ने रहेछ। र कार्बोनाइल ग्रुपमा के देखियो त भन्दा अक्सिजनसँग बोन्डिङ गरेको छ। र हामी सबैलाई थाहा छ O एटम पनि यसमा sp2 मै जाने भयो, जसमा एउटा p अर्बिटल हैन। अक्सिजनमा हेर्यौ भने 2s पनि के हुन्छ, पेयर। 2s पनि पेयर, 1s2 2s2 2p कति हुन्छ, 4 हुन्छ। जसले गर्दा 2s को एउटा अर्बिटल चाहिँ अलरेडी पेयर छ, लोन पेयरको फर्ममा बस्छ। 2p को पनि एउटा अर्बिटल अलरेडी पेयर छ, यो पनि लोन पेयरकै फर्ममा गएर बस्छ, र 2py अर्बिटलले के गर्छ त भन्दा कार्बनको एउटा अर्बिटलसँग साइड वाइज ओभरल्यापिङ गर्ने रहेछ, र एउटा सिग्मा बोन्ड बनाउँछ। कार्बन र अक्सिजनको एउटा अर्बिटलहरु ओभरल्यापिङ भएर यहाँको sp2 हाइब्रिड अर्बिटल र अक्सिजनको एउटा अर्बिटलको के हुन्छ त भन्दा साइड वाइज ओभरल्यापिङ हुन्छ, जसले गर्दा यसमा एउटा सिग्मा बोन्ड बन्ने रहेछ। र अर्को अर्बिटल अफ अक्सिजन जसमा एउटा इलेक्ट्रोन छ, 2pz अर्बिटल अफ अक्सिजन भने यसरी परपेंडिकुलरमा गएर बस्छ। र योसँग पनि एउटा के छ त भन्दा इलेक्ट्रोन छ। र के देखियो त भन्दा कार्बनको तीनटा sp2 हाइब्रिड अर्बिटल मध्ये एउटा अर्बिटलले अक्सिजनको अर्बिटलसँग साइड वाइज ओभरल्यापिङ गर्छ, र कार्बनका अरु बाँकी दुईटा sp2 हाइब्रिड अर्बिटलहरुले अब कुनैले हाइड्रोजनसँग कुनैले कार्बनसँग हैन यसको रेस्पेक्टिभ अर्बिटलसँग कम्बाइनिङ गर्छ। र यहाँ पनि एउटा के बनाउने रहेछ, सिग्मा बोन्ड बनाउने रहेछ है। कार्बनको sp2 हाइब्रिड अर्बिटलले रेस्पेक्टिभ अर्बिटल अफ हाइड्रोजन अथवा कार्बनसँग साइड वाइज ओभरल्यापिङ गर्छ, र अलोङ द इंटरन्यूक्लियर एक्सिस ओभरल्यापिङ गर्छ, र के बनाउँछ भन्दा सिग्मा बोन्ड बनाउँछ। र जुन चाहिँ अनहाइब्रिडाइज अर्बिटल छ कार्बनमा, त्यसले अक्सिजनको 2pz अर्बिटलसँग, कार्बनको 2pz अर्बिटलले O को 2pz अर्बिटलसँग हेड टु हेड ओभरल्यापिङ गर्छ, र हेड टु हेड ओभरल्यापिङ गरेर
यसले यसमा के बनाउने रहेछ त भन्दाखेरि पाई बोन्ड बनाउने रहेछ। र फाइनल्ली कस्तो देखियो त भन्दा कार्बनले 3टा सिग्मा बोन्ड बनायो, यतापट्टि O छ, यहाँ एउटा पाई बोन्ड बनाएको छ र O सँग अलवेज के छ त भन्दा 2टा लोन पेयर अफ इलेक्ट्रोन छ र प्रत्येक sp2 हाइब्रिड अर्बिटल बेस बोन्ड एंगल भनेको 120 डिग्री रहेछ र यो एउटा के हुन्छ ट्रायंगल जस्तो एउटा प्लेनमा ट्रायंगल बनाएको जस्तो जियोमेट्रीमा बस्ने रहेछ र हामी सबैले याद गर्नु पर्यो कार्बोनाइल ग्रुप भनेको कार्बोनाइल कार्बन चाहिँ sp2 हाइब्रिडाइजमा जाने रहेछ र यसरी के हुन्छ त भन्दा ओभरल्यापिङ गरेर यसको स्ट्रक्चर ड्रा हुने रहेछ भनेर पनि याद गर्नु होला। जस्ट यो टपिकमा हाम्रो के डिस्क्राइब गरियो त भन्दा स्ट्रक्चर अफ कार्बोनाइल ग्रुप र स्ट्रक्चर अफ कार्बोनाइल ग्रुप ड्रा गर्दाखेरि जस्ट याद गर्नुपर्ने एउटा S र 2टा p अर्बिटल अफ कार्बनले ओभरल्यापिङमा जान्छ र sp2 हाइब्रिडाइजेसन सो गर्ने रहेछ र त्यसमा प्रत्येक कार्बन sp2 हाइब्रिड अर्बिटलसँग एउटा अनपेयर इलेक्ट्रोन छ र त्यो 3वटा अनपेयर मध्ये एउटा अनपेयर इलेक्ट्रोनले अक्सिजनको एउटा अर्बिटलसँग ओभरल्यापिङ गर्छ र सिग्मा बोन्ड बनाउँछ। बाँकी 2टा sp2 हाइब्रिड अर्बिटलले अरु कुनै अर्बिटलसँग चाहे त्यो हाइड्रोजनको होस् चाहे त्यो कार्बनको होस् त्योसँग ओभरल्यापिङ गर्छ र फेरि त्यहाँ सिग्मा बोन्ड बनाउने रहेछ र इन टोटल कार्बोनाइल कम्पाउन्डमा 3वटा सिग्मा बोन्ड बन्छ र अनहाइब्रिडाइज अर्बिटल अफ कार्बनले अर्को अर्बिटल अफ अक्सिजनसँग हेड टु हेड ओभरल्यापिङ गर्छ र यसमा के बनाउँछ त भन्दा पाई बोन्ड बनाउने रहेछ र यो वेमा स्ट्रक्चर अफ कार्बोनाइल ग्रुप सल्भ भयो। र यो स्ट्रक्चरमा के देखियो त भन्दा कार्बनले अक्सिजनसँग के बनाएको छ अहिले यहाँ बोन्ड बनाएको छ र यहाँ के एनालाइज गर्न सकिन्छ भन्दाखेरि कार्बन भन्दा O भनेको मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। कार्बन भन्दा O मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो भने अक्सिजनले कार्बनबाट के गर्छ त भन्दा इलेक्ट्रोन आफूतिर तान्दिन्छ। हेर्नुस् है, जो धनी छ जो पावरफुल छ हाइली इलेक्ट्रोनेगेटिभ को मतलब अरूसँग भएको इलेक्ट्रोन तान्ने क्यापासिटी हैन, अरूसँग भएको इलेक्ट्रोन तान्ने क्यापासिटीलाई हामी इलेक्ट्रोनेगेटिभिटी भन्छौं र यदि कार्बन भन्दा O मोर इलेक्ट्रोनेगेटिभ छ भने कार्बन भन्दा O मोर इलेक्ट्रोनेगेटिभ छ भने यो अक्सिजनले कार्बनसँग भएको इलेक्ट्रोन आफूतिर तान्दिन्छ। यदि अक्सिजनले कार्बनसँग भएको इलेक्ट्रोन तान्दियो भने O मा स्लाइटली माइनस चार्ज आउँछ, कार्बनमा स्लाइटली प्लस चार्ज आउँछ, O मा स्लाइटली माइनस, कार्बनमा स्लाइटली प्लस र कुनै पनि यस्तो कोभ्यालेन्ट कम्पाउन्ड जसको एकापट्टि स्लाइटली माइनस एकापट्टि स्लाइटली प्लस माइनस र प्लस चार्ज आउँछ भने यस्तो कोभ्यालेन्ट कम्पाउन्डलाई पोलार कोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ। पोलार कोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ र हाम्रो कार्बोनाइल ग्रुप पनि के रहेछ अहिले पोलार ग्रुप रहेछ जसको एकापट्टि स्लाइटली माइनस एकापट्टि स्लाइटली प्लस चार्ज आउँछ ड्यू टु प्रेजेन्स अफ मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। त्यसैकारणले पोलारिटी कहाँ डेभलप हुन्छ त भन्दा कार्बोनाइल ग्रुपमा पोलारिटी डेभलप हुने रहेछ। राम्रोसँग याद गर्नुस् है, यो पोलारिटीलाई याद गरेर हामी बिस्तारै बिस्तारै यसका डिफ्रेन्ट केमिकल प्रोपर्टिज पढिहाल्छौँ। जस्ट मैले ब्याकग्राउन्ड दिइरहेको छु ताकि तिमीहरूलाई कार्बोनाइल ग्रुपको बारेमा अन्डरस्ट्यान्डिङ गर्नको लागि सजिलो होस् भनेर। धेरै कुरा मैले केही सिकाएको छैन, जस्ट याद गर्नु होला कार्बोनाइल ग्रुपबाट अल्डिहाइड र किटोन बन्ने रहेछ हैन, र स्ट्रक्चर याद गरौँ, पोलारिटीको पार्ट याद गरौँ। अब यो भन्दा पछाडि म थोरै अगाडि बढाउँछु नोमेनक्लेचरतिर, नाम लेख्न सिकौँ। नाम लेख्न सिक्दै गएपछि हामी फेरि के पढिहाल्छौँ केमिकल पार्ट, जनरल मेथड अफ प्रिपरेसन पनि पढिहाल्छौँ, त्यो गाह्रो भएन। नेक्स्ट टपिक आउँछ नोमेनक्लेचर्स।
र नोमेनक्लेचरमा दुईटा डिफ्रेन्ट वेले नेमिङ गर्न मिल्छ। हामी सबैलाई थाहा छ, यहाँसम्म आइपुग्दाखेरि नेमिङ सिस्टमहरू सबैले बुझ्नु भएको छ। र नोमेनक्लेचरमा हेर्यौ भने नोमेनक्लेचरमा तिमीले के देख्छौ त भन्दा दुईटा डिफ्रेन्ट वेले, दुईटा डिफ्रेन्ट पाराले कुनै पनि अर्गानिक कम्पाउन्डको नेमिङ गर्न मिल्ने रहेछ। एउटा फर्स्ट पार्टमा आउँछ कमन सिस्टम, नेक्स्टमा आउँछ आइयुपिएसी सिस्टम्स। दुईटा डिफ्रेन्ट वेले हामीले कुनै पनि अर्गानिक कम्पाउन्डको नेमिङ गर्न मिल्छ। र हामी सुरुमा के सुरु गर्छौँ त भन्दा अल्डिहाइडको नोमेनक्लेचर्स, र हामी यहाँ बोथ कमन सिस्टम पनि पढ्छौँ र आइयुप्याक सिस्टम पनि पढ्छौँ। कमन सिस्टमले कुन वेमा नेमिङ गर्छ अल्डिहाइडको र आइयुपिएसीले कुन वेमा नेमिङ गर्छ होला, हामी त्यो सबै जनरलाइज गर्नेवाला छौँ। त्यही कारण राम्रोसँग हेरिराख्नुहोस्, हामीलाई नेमिङमा पनि सायद यस्तो धेरै गाह्रो कुराहरू यति पढेपछि हुँदैन। सिम्पल मलिकुलदेखि सुरु गर्छु। अल्डिहाइडको एच सी डबल बोन्ड ओ एच, सी डबल बोन्ड ओ ओ भन्दा पछाडि हाइड्रोजन देखियो भने यसलाई हामी अल्डिहाइड भन्छौँ। र अल्डिहाइडमा आइयुप्याकको नेमिङ अनुसार अहिले एउटा कार्बनले बनेको अल्डिहाइड छ भने एउटाको नाम हामी मिथ लेख्छौँ। कार्बन टु कार्बन सिंगल बोन्ड एन अल्डिहाइड छ भने एल हुन्छ, यसको नाम मिथानल भयो, यसको नाम मिथानल भयो। र ए मिथानललाई तिमीहरूले कमन नेममा लेख्दाखेरि यसलाई हामी फर्मल्डिहाइड भन्छौँ, फर्मल्डिहाइड भन्छौँ। फर्मल्डिहाइड अथवा मिथानल यसको नाम रहेछ। फर्मल्डिहाइड भनेको कमन नेम भयो र मिथानल भनेको आइयुप्याक नेम भयो। यस्तै गरी मैले यहाँ CH3 C डबल बोन्ड O भन्दा पछाडि एच लेख्छु भने C डबल बोन्ड O भन्दा पछाडि एच आउने साथ अल्डिहाइड फिक्स भयो। र अहिले कतिवटा कार्बनले बनेको अल्डिहाइड, दुईटा कार्बनले बनेको अल्डिहाइड, त्यही कारणले यसको नाम इथ सिंगल बोन्ड एन अल्डिहाइड छ भने एल लेखिन्छ, यसको नाम इथानल भयो। र कमन नेममा जान्छौँ भने यसको नाम हामी एसिटा अल्डिहाइड लेख्छौँ, एसिटा अल्डिहाइड लेख्छौँ, यसको नाम एसिटा अल्डिहाइड भयो है। थर्ड मलिकुल गयो CH3 CH2 C डबल बोन्ड O भन्दा पछाडि एच, यसको नाम तिमीले आइयुप्याक लेख्छौ भने तीनवटा कार्बनले बनेको छ, त्यही कारण नाम प्रोप भयो। सिंगल बोन्ड एन अल्डिहाइड छ भने एल प्रोपानल यसको नाम रहेछ। र कमन नेममा लेख्छौ भने यसको नाम प्रोपियोन अल्डिहाइड हुन्छ, प्रोपियोन अल्डिहाइड यसको कमन नेम भयो। युजुअली हामीले दुईटासम्म कम्पाउन्डको, दुईटासम्म कार्बनवालाको कमन नेम याद गरे हामीलाई खास पुगिहाल्छ एक्जाम पोइन्ट अफ भ्यूले, त्यो पनि याद गरौँ, अलिकति बढी पनि ट्राई गरौँ। CH3 CH2 CH2 C डबल बोन्ड OOH, यसको तिमीले आइयुप्याक नेम हेर्यौ भने यसमा जम्मा 4 वटा कार्बन छ। 4 वटा कार्बनको नाम के हुन्छ? ब्युट। सिंगल बोन्ड एन आइयुपिएसी नेममा, आइयुप्याक नेममा अल्डिहाइडलाई एल लेखिन्छ, ब्युटानल यसको नाम भयो हैन। र यसलाई हामी के गर्छौँ त भन्दाखेरि, यसलाई हामी के गर्छौँ त भन्दाखेरि ब्युटानल भन्छौँ हैन। यसलाई हामी कमन नेममा ब्युटाइल अल्डिहाइड, यसको कमन नेम भयो। 5 वटा कार्बन छ भने 3 4 5 वटा कार्बन छ भने आइयुप्याक नेममा हामी के भन्छौँ? पेन्टानल। र कमन नेममा हामी भ्यालेर अल्डिहाइड भन्छौँ। 6 वटा कार्बन छ भने हेक्सानल, कमन नेममा क्याप्रा अल्डिहाइड भन्छौँ। 7 वटा कार्बन छ भने हेप्टानल, कमन नेममा क्याप्राइल अल्डिहाइड भन्छौँ हैन। यो वेमा तिमीले के गर्न सक्छौ? नेमिङ गर्न सकिहाल्छौ। र यसलाई यदि हाम्रो प्रिफिक्समा कुनै कार्बन देखियो भने, ब्रान्चिङमा कुनै पनि कार्बन देखियो भने ब्रान्चिङको नेमिङ गर्दाखेरि हेर्नुहोस् है, CH3 CH2 C डबल बोन्ड O, सरी CH3 CH2 CH, यहाँ CH3 CH2 C डबल बोन्ड OH ल हुन्छ त। यसको तिमीले आइयुप्याक नेम लेख्दाखेरि के लेख्छौ त भन्दा अहिले यो कार्बनमा ब्रान्च आएको छ, नम्बरिङ गर्नु पर्यो
ब्रान्च आउँछ भने नम्बरिङ गर्नु पर्यो 1 2 3 4 5 गरेर कार्बनलाई नम्बरिङ गर्छौं थर्ड नम्बरमा मिथाइल ग्रुप कहाँ गएको छ ब्रान्चिङमा जान्छ भने 3 लेख्छौं 3 मिथाइल जम्मा 5 वटा कार्बन छ 5 को नाम पेन्ट सिंगल बोन्ड एन अल्डिहाइड छ भने एल लेखिन्छ 3 मिथाइल पेन्टानल यसको आईयुपीएसी नेमिङ भयो र कमन नेमिङ लेख्दा हामी के गर्छौं त भन्दा यसमा 1 2 3 को ठाउँमा अल्फा बीटा गामा डेल्टा लेख्छौं हामीले कमन नेमिङ गरियो भने यही ठाउँमा अल्फा बीटा गामा डेल्टा लेखिन्छ र यहाँ के देखियो त भन्दा अल्फा बीटा गामा डेल्टा लेख्दाखेरि अलवेज याद गर्नु अल्फा कार्बन भनेको त्यो कार्बन हो जसमा फंक्शनल ग्रुप अट्याच छ अहिले मेरो यो मोलिक्युल अल्डिहाइड हो भने C डबल बोन्ड O भन्दा पछाडी H यो भनेको फंक्शनल ग्रुप अफ अल्डिहाइड यो मेरो फंक्शनल ग्रुप हो भने फंक्शनल ग्रुप कहाँ अट्याच छ CH2 मा फंक्शनल ग्रुप जुन कार्बनमा जोइन हुन्छ त्यसलाई हामी अल्फा भन्छौं अल्फा सँग जोडिएकोलाई बीटा बीटा सँग जोडिएकोलाई गामा गामा सँग जोडिएकोलाई डेल्टा र के देखियो त भन्दा बीटा कार्बनमा अहिले मिथाइल ग्रुप अट्याच भएको रहेछ त्यही कारणले यसको नाम बीटा मिथाइल जम्मा 5 वटा कार्बन छ र यसको नाम भ्यालेरी अल्डिहाइड हुन्छ यसरी हामी के गर्छौं त भन्दा कमन नेम पनि लेख्छौं यो वेमा हामी कमन नेमिङ पनि गर्छौं अल्डिहाइड अथवा अल्डिहाइडको पार्टमा र यदि मसँग अहिले यहाँ एरोमेटिक अल्डिहाइड भएको भए C डबल बोन्ड OH मसँग एरोमेटिक अल्डिहाइड भएको भए यसको आईयुपीएसी नेम लेख्दाखेरि हेर्नुस् है अलवेज अहिले यो मेरो के भयो त बेन्जिन भयो बेन्जिनमा अल्डिहाइड अट्याच छ बेन्जिनमा अल्डिहाइड अट्याच छ भने बेन्जिनलाई प्रिफिक्समा हामी फिनाइल लेख्छौं र अहिले यहाँ फिनाइल लेख्छौं र एउटा कार्बनले बनेको अल्डिहाइड छ भने हामी यहाँ मिथानल लेख्छौं फिनाइल मिथानल यसको नाम भयो र तिमीले कमन नेम लेख्दाखेरि यसको नाम के गर्छौ त भन्दा कमन नेम लेख्दाखेरि तिमीले यसको नाम के गर्यौ त भन्दा हेर्नुस् यसको नाम के भयो बेन्जा अल्डिहाइड यसको नाम भयो यसरी हामी के गर्छौं त भन्दा बेन्जा अल्डिहाइडको नाम लेख्न सक्छौं र यो भनेको सबै अल्डिहाइडको नाम भयो र हामी किटोनको पनि नाम लेख्न सक्छौं बेन्जा अल्डिहाइड अथवा फिनाइल फर्मल्डिहाइड पनि यसको कमन नेम हुन्छ फिनाइल फर्मल्डिहाइड यसको कमन नेम हुन्छ हैन बेन्जा अल्डिहाइड अथवा फिनाइल फर्मल्डिहाइड र किटोनको नेमिङ गर्ने हो भने सिम्पल छ किटोनको नेमिङ गर्न पनि सिम्पल छ CH3 C डबल बोन्ड O CH3 बीचमा C डबल बोन्ड O बोथ साइडमा कार्बन अट्याच छ भने यसलाई हामी किटोन भन्छौं बीचमा C डबल बोन्ड O बोथ साइडमा कार्बन जोइन भएको छ भने यसलाई हामी किटोन भन्ने रहेछौं र यो किटोनको नाम लेख्दा आईयुप्याक नेम लेख्यौ भने 3 वटा कार्बन छ तीनटाको नाम हामी प्रोप लेख्छौं कार्बन टु कार्बन सिंगल बोन्ड यहाँ एल लेख्छौं प्रोप एन भयो र के भयो त भन्दा 1 2 सेकेन्ड कार्बनमा 1 2 3 सेकेन्ड कार्बनमा तिमीले किटोनिक ग्रुप देख्छौ भने 2 मा लगेर हामी ONA लेख्छौं यसको नाम प्रोपेन 2 ONA भयो र यसमा C डबल बोन्ड O छ भने हाम्रो सेकेन्ड नम्बरमा C डबल बोन्ड O छ त्यही कारण 2 ONA यसको नाम भयो र यसलाई हामी कमन नेममा लेख्दाखेरि राम्रोसँग याद गर्नुस् कमन नेम लेख्दाखेरि C डबल बोन्ड O को बोथ साइडमा चेक गरेर कतिवटा कार्बन छ C डबल बोन्ड O भन्दा अगाडि हेर्यो भने एउटा कार्बन पछाडी हेर्यो भने एउटा कार्बन C डबल बोन्ड O को बोथ साइडमा सिंगल कार्बन छ O भन्दा अगाडि चेक गरेर एउटा कार्बन एउटाको नाम मिथ पछाडी YL मिथाइल लेखिन्छ C डबल बोन्ड O भन्दा पनि एउटा अगाडि पनि एउटा कार्बन पछाडी पनि एउटा कार्बन छ भने एउटै कुरा दुई ठाउँमा रिपिट भयो
त्यही कारणले हामी यहाँ डाई लेख्छौं, डाइमिथाइल, र यसको नाम किटोन भयो। यसको नाम डाइमिथाइल किटोन लेखिन्छ कमन नेममा, अथवा यसको अर्को नाम पनि छ, त्यसलाई हामी एसिटोन भन्छौं। अर्को नाम पनि छ, यसलाई हामी एसिटोन भन्छौं। यस्तै गरी CH3 CH2 C डबल बोन्ड O CH3 बीचमा C डबल बोन्ड O बोथ साइडमा कार्बन छ भने किटोन फिक्स भयो। र यसको नाम लेख्दा हामी के गर्न सक्छौं त भन्दा C डबल बोन्ड O, यसको सुरुमा आइयुप्याक नेम चेक गरौँ। आइयुपिएसी नेमिङ गर्दाखेरि नम्बरिङ गर्नुपर्छ। जम्मा 4 वटा कार्बन छ, 4 वटा कार्बनको नाम हुन्छ ब्युट। र अहिले नम्बरिङ गर्दा सेकेन्ड नम्बरमा 1 2 नम्बरमा हाम्रो के छ, किटोनिक ग्रुप छ। 4 वटा कार्बन छ ब्युट, कार्बन टु कार्बन सिंगल बोन्ड, त्यही कारणले AN। सेकेन्ड नम्बरमा किटोनिक ग्रुप, त्यही कारणले 2 अनि पछाडी के लेखिन्छ, ONE लेखिन्छ, ब्युटेन 2 ONE यसको नाम भयो। र यसको तिमीले कमन नेम लेख्छौ भने C डबल बोन्ड O को बोथ साइडमा चेक गर कतिवटा कार्बन छ। C डबल बोन्ड O को बोथ साइडमा चेक गर्दाखेरि C डबल बोन्ड O भन्दा अगाडि दुईटा कार्बन छ, दुईटाको नाम हुन्छ इथाइल। C डबल बोन्ड O भन्दा पछाडी एउटा कार्बन छ, C डबल बोन्ड O भन्दा पछाडी एउटा कार्बन छ, एउटाको नाम हुन्छ इथाइल मिथाइल, अनि यो किटोन हो भने हामी यहाँ के लेख्छौं, इथाइल मिथाइल किटोन लेख्छौं। यो वेमा हामीले किटोनको नेमिङ गर्न सक्छौं। अझै एउटा एक्जाम्पल ट्राई गरौँ। CH3 CH2 C डबल बोन्ड O CH2 CH3। र यो मोलिक्युलमा चेक गर्छौ भने यसको आइयुप्याक नेम लेख्दाखेरि चेक गर कतिवटा कार्बन छ, 1 2 3 4 5। 5 को नाम हुन्छ पेन्ट। कार्बन टु कार्बन सिंगल बोन्ड, त्यही कारणले यहाँ AN लेख, पेन्टेन भयो। र जताबाट नम्बरिङ गरे पनि, चाहे तिमी अगाडिबाट गर चाहे तिमी पछाडिबाट गर, नम्बरिङ गर्दाखेरि C डबल बोन्ड O 1 2 3 थर्ड नम्बरमा छ, त्यही कारणले हामी 3 लेख्छौं, अनि अन्तिममा ONE, पेन्टेन 3 ONE यसको नाम भयो, आइयुप्याक नेम। र कमन नेममा जान्छौ भने C डबल बोन्ड O को बोथ साइडमा चेक गर कतिवटा कार्बन छ। अहिले C डबल बोन्ड O भन्दा अगाडि हेर दुईटा कार्बन छ, C डबल बोन्ड O भन्दा पछाडी हेर दुईटै कार्बन छ, अगाडि पनि दुईटा पछाडी पनि दुईटा। दुईटाको नाम हुन्छ इथाइल, हामीलाई थाहा छ दुईटाको नाम हुन्छ इथाइल, अगाडि पनि इथाइल पछाडी पनि इथाइल। इथाइल भन्ने कुरा दुई ठाउँमा आयो, त्यही कारणले डाइइथाइल। र यो किटोन हो, अन्तिममा हामी के लेख्छौं, डाइइथाइल किटोन लेख्छौं। यो वेमा हामी कमन नेमिङ गर्ने रहेछौं। यसैगरी तिमीले के गर्न सक्छौ त भन्दा किटोनको पनि नेमिङ गर्न सक्छौ। ल यहाँसम्म हामीले के गर्यौं त भन्दा नोमेनक्लेचर अफ अल्डिहाइड र किटोन पढ्न ट्राई गर्यौं। अब नेक्स्टमा आउँछ जनरल मेथड अफ प्रिपरेसन अफ aldehyde and ketones, method of preparations। र जनरल मेथड अफ प्रिपरेसन को फर्स्ट टपिक को नाम छ ऑक्सिडेशन अफ अल्कोहल। फ्रम अल्कोहल लेखे पनि भयो, अथवा बाइ द ऑक्सिडेशन अफ अल्कोहल लेखे पनि भयो, बाइ द ऑक्सिडेशन अफ अल्कोहल। अल्कोहल को ऑक्सिडेशन गर्यो भने यहाँ कि त अल्डिहाइड कि त किटोन फर्म हुन्छ रे। हेर्नुस् है, अल्डिहाइड को ऑक्सिडेशन गर्यो भने कि त अल्डिहाइड कि त किटोन फर्म हुने रहेछ। र सधैं याद गर्नुहोला यदि मसँग अहिले प्राइमरी अल्कोहल छ 1 डिग्री अल्कोहल छ, र यो प्राइमरी अल्कोहल को तिमीले ऑक्सिडेशन गर्यौ इन द प्रेजेन्स अफ K2Cr2O7 H+ or KMnO4 in the presence of H+,
यदि तिमीहरूले प्राइमरी अल्कोहलको अक्सिडेसन गर्यौ इन द प्रेजेन्स अफ अक्सिडाइजिङ एजेन्ट K2Cr2O7 अथवा KMnO4 इन द प्रेजेन्स अफ एसिडिक मिडियम, यसमा तिमीले अक्सिडेसन गर्यौ भने यो रियाजेन्टले अल्कोहललाई अक्सिडाइज गरिदिन्छ। यसले अक्सिडाइज गरेर के गर्छ त भन्दा यसलाई अल्डिहाइडमा चेन्ज गरिदिन्छ। प्राइमरी अल्कोहल छ भने यहाँबाट एउटा H हटाऊ, यहाँबाट एउटा H हटाऊ, के हुन्छ त भन्दा RC डबल बोन्ड OH अल्डिहाइड फर्म हुन्छ। यो यहाँ अल्फाबाट एउटा हाइड्रोजन O सँग अट्याच भएको एउटा हाइड्रोजनलाई हटाइदेऊ H2 बनाएर, र फाइनली यहाँ के फर्म हुन्छ RC डबल बोन्ड OH। तर यो स्ट्रङ अक्सिडाइजिङ एजेन्टले यो रियाक्सनलाई, यो अल्डिहाइडलाई फेरि अक्सिडाइज गरिदिन्छ। यो रियाक्सन यहाँ स्टप नै हुँदैन। अल्कोहललाई अक्सिडाइज गरेर अल्डिहाइड बनाउन ट्राई गरेको, तर यो के भयो त भन्दा यो अक्सिडेसन यहाँ गएर स्टप नै भइदिएन। फेरि के भयो त भन्दा यो अक्सिडेसनमा गयो, फेरि यो अक्सिडेसनमा गयो कन्टिन्यू, र फाइनली यसले हामीलाई के दियो त भन्दा RC डबल बोन्ड OH कार्बोजालिक एसिड दियो। र के कुरा याद गर्नुस् भन्दा प्राइमरी अल्कोहलको तिमीले अक्सिडेसन गर्यौ इन द प्रेजेन्स अफ KMnO4 अथवा K2Cr2O7 हो भने यो रियाक्सन कहिले पनि अल्डिहाइडमा स्टप नै हुँदैन। यो रियाक्सनबाट एकैचोटि के बन्ने रहेछ, कार्बोजालिक एसिड बन्ने रहेछ प्रोडक्टमा। तर हामीलाई चाहिएको त अल्डिहाइड, प्रोडक्टमा बन्दैछ कार्बोजालिक एसिड्स, रियाक्सनको कामै लागेन। चाहिएको हामीलाई अल्डिहाइड थियो, अल्कोहलको अक्सिडेसन गरेर अल्डिहाइड निकाल्नु पर्ने थियो, तर बन्दैछ के कार्बोजालिक एसिड्स। रियाक्सन खासै इफेक्टिभ देखिएन। त यदि हामीले यो रियाक्सन्स अल्डिहाइडमै स्टप गर्ने हो भने, मैले अल्डिहाइड नै बनाउँछु भनेर चाहने हो भने हामीले यो रियाक्सनको अक्सिडेसन गर्दाखेरि रियाजेन्ट चेन्ज गर्नुपर्छ। र प्राइमरी अल्कोहलको तिमीले अक्सिडेसन गर्यौ भने इन द प्रेजेन्स अफ पाइरिडिन क्लोरोक्रोमेट PCC अथवा कोलिन्स रियाजेन्ट, यो मध्ये कुनै एउटा रियाजेन्टलाई युज गरेर तिमीहरूले प्राइमरी अल्कोहलको अक्सिडेसन गर्यो भने अब अल्फाबाट एउटा हाइड्रोजन्स O सँग अट्याच भएको एउटा हाइड्रोजन्स रिप्लेस भएर यहाँ जस्ट के मात्र बन्छ त भन्दा अल्डिहाइड मात्र बन्छ। त यो रियाक्सन यसैमा स्टप हुन्छ। र हामीले के गरे, प्राइमरी अल्कोहललाई अल्डिहाइडमा लैजानु पर्यो भने अलवेज याद गर्नुस् कि त कोलिन्स रियाजेन्ट कि त पाइरिडिन क्लोरोक्रोमेट PCC युज गर्नुपर्छ। PCC भनेको पाइरिडिन क्लोरोक्रोमेट, यो भनेको पाइरिडिन भयो, क्लोरोक्रोमेट HCl 1:1:2 को रेसियोलाई भन्छ PCC। अथवा कोलिन्स रियाजेन्ट युज गर्ने हो भने, कोलिन्स रियाजेन्ट युज गर्ने हो भने, कोलिन्स रियाजेन्ट भनेको पाइरिडिन नै हो। पाइरिडिन, यहाँ पाइरिडिन राख्छु (CrO3 CH2Cl2) डाइक्लोरोमिथेन। यो 2:1:1 रेसियोलाई हामी के भन्छौँ त भन्दा कोलिन्स रियाजेन्ट भन्छौँ। यो कुनै रियाजेन्ट युज गर्यो भने प्राइमरी अल्कोहलको अक्सिडेसन्स अल्डिहाइडमा गएर स्टप हुने रहेछ। हैन भने तिमीहरू के हुन्छ त भन्दा डाइरेक्टली K2Cr2 अथवा KMnO4 युज गर्यो भने चाहिँ यो रियाक्सन कार्बोजालिक एसिडमा गएर मात्र स्टप हुन्छ, अल्डिहाइडमा स्टप हुँदैन। त्यो पनि राम्रोसँग याद गर्नु होला। र सँगसँगै के पनि कुरा याद गरौँ भन्दा एउटा एक्जाम्पल पनि याद गरौँ। CH2OH, दुईटा कार्बन छ, कार्बन टु कार्बन सिंगल बोन्ड अनि OH, नाम के भयो, दुईटाको नाम इथ सिंगल बोन्ड AN, OH छ भने OL। खाएपछि नाच्ने भनेको यही कुरा, खाएपछि मान्छे नाच्छ हैन, तिमीलाई थाहा नै छ होला। अल्कोहल, इथानोल, यो भन्दा बाहेक अरु सबै अल्कोहल खाऊ, तिमी कहाँ पुग्छौ, एम्ब्लोक पुगिहाल्छौ, अरु पोइजनस हुन्छ। खाएपछि नाच्ने भनेको एउटै मात्र अल्कोहल, त्यो भनेको इथानोल हो। र इथानोलको तिमीले अक्सिडेसन गर,
इन द प्रेजेन्स अफ PCC प्राइमरी अल्कोहल हुनु पर्यो फर्स्टमा र यसको प्रेजेन्समा तिमीले यसलाई अक्सिडेसन गर्छौ भने यो रियाक्सनबाट के बन्छ त भन्दा CH3 C डबल बोन्ड OH नाम इथानल अथवा एसिटाल्डिहाइड फर्म हुने रहेछ। यो वेमा हामीले के गर्न सक्छौं त भन्दा प्राइमरी अल्कोहलको अक्सिडेसन गर्न सक्छौं। सेकेन्ड डिग्री अल्कोहलको तिमीले अक्सिडेसन गर्यौ भने यसमा त किटोन नै बन्छ र यसको अक्सिडेसन गर्दाखेरि हामीले कि त K2Cr2O7H+ अथवा कि त KMnO4H+ युज गर्न सक्छौं। सेकेन्ड डिग्री अल्कोहलको अक्सिडेसन गर्यो भने यो रियाक्सन्स यहाँबाट के बन्छ त भन्दा हेर O बाट एउटा H हटाऊ, अल्फा बाट एउटा H हटाऊ, यहाँको H रिप्लेस भएपछि यहाँबाट R C डबल बोन्ड O अनि यहाँ R बन्छ, R C डबल बोन्ड O अनि R बन्छ। यसलाई हामी किटोन भन्छौं। यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि सेकेन्ड डिग्री अल्कोहलको अक्सिडेसन गर्ने हो भने हामीलाई इजिली यहाँबाट के निकाल्न सजिलो हुने रहेछ त भन्दा यहाँबाट के बनाउन सकिन्छ भन्दाखेरि किटोन भन्ने प्रोडक्ट निकाल्न सकिने रहेछ। एउटा एक्जाम्पलमा लेखौ CH3 CHOH CH3 IUPAC नेम हेर्छौ भने प्रोपेन 2 OL कमन नेम लेख्छौ भने आइसोप्रोपाइल अल्कोहल यसको तिमीले अक्सिडेसन गर, यसलाई तिमीले अक्सिडेसनमा लैजाऊ इन द प्रेजेन्स अफ KMnO4H+ अथवा K2Cr2O7H+। यहाँबाट H हट्छ र फाइनली CH3 C डबल बोन्ड O CH3 बन्ने रहेछ। यसको नाम के हुन्छ प्रोपेन 2ON किटोन फर्म हुने रहेछ। यो रियाक्सनमा हामीले अल्कोहलबाट किटोन बनाउन सक्छौं। सेकेन्डमा आउँछ बाइ द डिहाइड्रोजिनेसन अफ अल्कोहल्स। सेकेन्ड रियाक्सनको नाम लेख बाइ द डिहाइड्रोजिनेसन अफ अल्कोहल। हामीले अल्कोहलमा फर्स्टमा पढ्यौं बाइ द अक्सिडेसन अफ अल्कोहल्स। कुन वेमा हामीले कसरी अक्सिडेसन गर्दाखेरि अल्कोहलबाट अल्डिहाइड र किटोन प्रिपेयर गर्न सकिन्छ भन्ने रियाक्सन्स यो भन्दा अगाडि पढ्यौं। अब नेक्स्ट टपिकमा आउँछ बाइ द डिहाइड्रोजिनेसन अफ अल्कोहल्स। र फर्स्टमा याद गर्नुस् डिहाइड्रोजिनेसनको मतलब के भयो त भन्दा डी को मतलब हटाउनु, हाइड्रो मतलब H, जिनेसन भनेको प्रोसेस। कुनै पनि रियाक्सनबाट हाइड्रोजनलाई इलिमिनेट गर्छौ हटाउँछौ भने त्यो रियाक्सनको नाम हुन्छ डिहाइड्रोजिनेसन। र हामीले अल्कोहलको डिहाइड्रोजिनेसन गर्ने हो भने कि त अल्डिहाइड कि त किटोन आउँछ रे। र यसमा पनि याद गर्नु होला तिमीहरुसँग प्राइमरी अल्कोहल छ भने RCH2OH यसलाई प्राइमरी अल्कोहल भन्छ। प्राइमरी अल्कोहलको डिहाइड्रोजनेसन गर्यौ इन द प्रेजेन्स अफ कपर क्याटलिस्ट एट 300 डिग्री सेन्टिग्रेड टेम्परेचर्स। कपर क्याटलिस्टको प्रेजेन्समा कपरमा लगाए यसलाई तिमीले के गर्यौ त 300 डिग्री सेन्टिग्रेडमा हिट गर्यौ भने यो मोलिक्युलबाट हाइड्रोजनलाई हटाइदेऊ, यसबाट H2 लाई हटाइदेऊ र के बन्छ यदि मैले प्राइमरी अल्कोहलको डिहाइड्रोजिनेसन गर्छु भने O सँग अट्याच भएको एउटा हाइड्रोजन र अल्फा को एउटा हाइड्रोजन यहाँबाट H2 भएर आउट भइदिन्छ। यहाँबाट एउटा H र यहाँबाट एउटा H आउट भइसकेपछि यहाँ के बाँकी हुन्छ RC डबल बोन्ड OH बाँकी हुन्छ प्लस यहाँबाट H2 आउट हुने रहेछ।
यहाँबाट एउटा यच यहाँबाट एउटा यच आउट हुन्छ भने RCO अनि यच बाँकी हुन्छ ओमा डबल बोन्ड आउँछ यो भनेको अल्डिहाइड फर्म हुने रहेछ अल्डिहाइड फर्म हुने रहेछ चाहिँ प्राइमरी अल्कोहलको तिमीहरूले डिहाइड्रोजिनेसन गर्छौ भने यसबाट के आयो त भन्दा अल्डिहाइड आउने रहेछ प्रोपानोलको तिमीहरूले कपर क्याटलिस्ट एट अबाउट 300 डिग्री सेन्टिग्रेड टेम्परेचरमा डिहाइड्रोजिनेसन गर्ने हो भने यहाँबाट एउटा यच र अगाडिको पार्टबाट एउटा यच2 भएर आउट हुन्छ र फाइनल्ली यसलाई हेर्यो भने CH3 CH2 C डबल बोन्ड O भन्दा पछाडि यच प्लस यच2 भएर के बन्छ त भन्दा अल्डिहाइड फर्म हुने रहेछ नाम प्रोपानल यसको नाम के भयो त प्रोपानल यो वेमा हामीले रियाक्सनहरु सल्भ गर्न सक्छौं यस्तै गरी प्राइमरी अल्कोहलको डिहाइड्रोजिनेसन गर्दा अल्डिहाइड बन्छ भने सेकेन्ड डिग्री अल्कोहलको डिहाइड्रोजिनेसन गर्यो भने सेकेन्ड डिग्री अल्कोहल छ र यसको डिहाइड्रोजिनेसन गर्छौ भने सिधै एक्जाम्पल लेख्छु CH3 आइसोप्रोपाइल अल्कोहल अथवा प्रोपेन 2OL को डिहाइड्रोजिनेसन गर्छौ भने के हुन्छ रे भन्दा यो मलिक्युलबाट H2 आउट हुन्छ O सँग अट्याच भएको H र अल्फा हाइड्रोजन यहाँबाट H2 भएर बाहिर जान्छ र फाइनल्ली CH3 C डबल बोन्ड O CH3 प्लस H2 यहाँबाट के फर्म हुन्छ कीटोन फर्म हुने रहेछ यहाँबाट H भन्नुको मतलब दुईटा H आउट भइदियो दुईटा H आउट हुन्छ भने यहाँबाट के बाँकी भयो त भन्दा कीटोन बाँकी हुन्छ प्रोपेन 2ON फर्म हुने रहेछ यो वेमा हामीले के गर्न सक्छौं त भन्दा अल्कोहललाई युज गरेर कीटोनलाई प्रिपेयर गर्न सक्छौं यो वेमा हामीले अल्कोहललाई युज गरेर कीटोनलाई प्रिपेयर गर्न सक्छौं राम्रोसँग याद गर्नुस् यसका धेरै रियाक्सन बाँकी नै छन् केमिकल प्रोपर्टिज पढ्नै बाँकी छ यसका डिफरेन्ट वेमा कस्तो रियाक्सन सल्भ गर्ने भन्ने पनि हेर्नै बाँकी छ मैले आजको फर्स्ट भिडियोमा जस्ट अल्कोहललाई युज गरेर कीटोन र अल्डिहाइड कसरी युज गर्ने कसरी बनाउने त्यो कुरा सिकाएको छु नेक्स्ट पार्टमा यसैलाई कन्टिन्यू गर्छु डिफरेन्ट कम्पाउन्डलाई युज गरेर अल्डिहाइड र कीटोनलाई कसरी बनाउने होला पढाउँछु र त्यसपछि यसका मैले फिजिकल र केमिकल प्रोपर्टी जोड्नेवाला छु आजसम्मको लागि यहाँसम्म गरौँ राम्रोसँग बस्नुस् मस्त भएर बस्नुस् राम्रोसँग पढ्नुस् हस्त बाइ नमस्ते